हजुरमा हार्दिक नमन। कार्यक्रम यो हो तपाईका सृजना हाम्रो आवाज र हामी सधैँ प्रत्येक साताको शनिबार आउने गर्छौँ यसै समयमा। तर आज भने हामी अलिकति केही छिटो आएका छौँ यहाँहरूमाझ। केही विशेष कारणवश यहाँहरूसँग अहिले 6 बजे हामी भनेका थियौँ, करिब 9 मिनट अलिकति केही ढिला भएको छ र यहाँहरू सबैमा कति चाँडै सुरु हो। हजुर आज विशेष कारणवश अलिकति केही चाँडो हामी यो कार्यक्रमलाई प्रसारण, यो कार्यक्रमलाई हामी सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। यहाँलाई पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै हामी यो कार्यक्रमको श्रद्धा र स्नेहले हामी निरन्तरै घरौँ श्रृङ्खलासम्म आउन सफल भएका छौँ र यो कार्यक्रमलाई यहाँसम्म पुर्याउनका निमित्त हामीलाई हौसला दिनुहुने, प्रेरणा दिनुहुने सम्पूर्ण हाम्रा अग्रज साहित्यिक व्यक्तित्वहरू, साहित्यिक मनहरू, हाम्रा आदरणीय गुरुवर्गहरूप्रति हामी हार्दिक सम्मान गर्न चाहन्छौँ र हामीलाई सदैव माया गरेर आफ्नो अमूल्य रचनाहरू प्रेषित गरिदिनुहुने आदरणीय साहित्यिक व्यक्तित्वहरूमा पनि हामी दुई हात जोडेर नमन गर्न चाहन्छौँ र सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु म प्रभात सुवेदी, हामी तीनैजना आज भने धेरै पछि हामी तीनैजना हामी परिवारका सदस्यहरू यसरी यो कार्यक्रममा फेरि पनि यो कार्यक्रमलाई निरन्तरता दिन आइपुगेका छौँ। सृजनाहरूप्रति सम्मान गरिने कार्यक्रम यो हो तपाईका सृजना हाम्रो आवाजको 11औं श्रृङ्खलामा हामी यतिखेर यहाँहरूसँग छौँ र यहाँहरू जोडिराख्नु भएको छ। कृपया यो कार्यक्रमलाई सेयर गरिदिनुहोला र धेरै माया गरिदिनुहोला। हाम्रा कार्यक्रमका आदरणीय सल्लाहकार व्यक्तित्वज्यूहरूप्रति पनि हामी हार्दिक नमन गर्न चाहन्छौँ र आजको कार्यक्रमको दैलो हामी उघार्न चाहन्छौँ। विशेष आज पनि हामीलाई सधैँ जसै माया गरेर चिरञ्जीवी ढकालले नेपालगञ्ज उपमहानगरपालिका 20 राजा एयरपोर्ट बाँकेबाट चिरञ्जीवी ढकालले गजल प्रेषित गर्नुभएको छ र यो गजल हाम्रो कार्यक्रमको पहिलो कोसेली यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। बाँकेको बालीमा बादल चराएपछि के हुन्छ थोरै पर्ख, आफूले बनाएको घर भत्काएपछि के हुन्छ थोरै पर्ख, आफ्नो घर परिवारसँग नाता तोडेर पराए झै त बन्यो, खुट्टी शत्रुलाई मन पराएपछि के हुन्छ थोरै पर्ख, नमागेको संहिता धर्मनिरपेक्षता व्यर्थमा लादेर जनतालाई हृदय दुखी गराएपछि के हुन्छ थोरै पर्ख, आफूले बनाएको घर भत्काएपछि के हुन्छ थोरै पर्ख, आफ्नो अङ्गमा हात्ती बोकेर हिँड्ने तर थाहा नपाउने र आफूको चौजुम्रा देखेर कराएपछि के हुन्छ थोरै पर्ख, आफूले बनाएको घर भत्काएर पछि के हुन्छ थोरै पर्ख, आइसकेको समाजवादको ढोका बन्द गराएर आज पुँजीवादीलाई बैतरनी तराएपछि के हुन्छ थोरै पर्ख, आफूले बनाएको घर भत्काएपछि के हुन्छ थोरै पर्ख, आफूले बनाएको घर भत्काएपछि के हुन्छ थोरै पर्ख, पाकेको बालीमा बादल
चराएपछि के हुन्छ थोरै पर्ख पाकेको बालीमा बादल चराएपछि के हुन्छ थोरै पाकेको बालीमा बाँदर चराएपछि के हुन्छ थोरै पर्ख आफैले बनाएको घर भत्काएपछि के हुन्छ थोरै पर्ख आइसकेको समाजवादको ढोका बन्द गराएर आज पुँजीवादीलाई वैतरणी तराएपछि के हुन्छ थोरै पर्ख आफैले बनाएको घर भत्काएपछि के हुन्छ थोरै पर्ख बाबुको यो प्रयास केही थोरै वाचनमा केही त्रुटि भएको छ, यसमा हामी क्षमा याचना गर्न चाहन्छौँ। यो बाल सुलभ वाचनलाई महसुस गरी यहाँले क्षमा दिनुहुनेछ भन्ने अपेक्षा गर्दै हामी सर्जक चिरञ्जीवी ढकाल प्रति हार्दिक आभार प्रकट गर्दै अबलाई भने हामी अर्को सिर्जना गर्न चाहन्छौँ। यो हो कार्यक्रम तपाईका सृजना र हाम्रो आवाज र कार्यक्रमको 11औं श्रृङ्खलामा हामी सधैँको शनिबार झैँ छौँ र खास गरी कार्यक्रम बेलुकी 7 बजेदेखि करिब 8 बजेसम्म भए तापनि हामी आज विशेष कारणवश 6 बजे नै यहाँहरूमाझ उपस्थित भएका छौँ। अबलाई भने हामी हाम्रा सदैव हामीलाई माया गरेर कविता प्रेषित गर्नुहुन्छ आदरणीय गुरु वासुदेव पाण्डेयको एउटा सुमधुर रचना, एउटा महत्त्वपूर्ण रचना यहाँहरूमाझ हामी पस्किने जमर्को गर्दैछौँ र यो रचना यसको शीर्षक रहेको छ जीवन सपना। जीवन सपना शीर्षकमा रहेको शार्दूल विकिडी छन्दमा रहेको यो कविता अबको क्रममा हामी वाचन गर्दैछौँ र यो कविता वासुदेव पाण्डेयले पाटन नगरपालिका 2 बैतडी हाल मध्यपश्चिम विश्वविद्यालय सुर्खेत मा उहाँ अध्यापन गर्नुहुन्छ। आदरणीय गुरु असाध्यै मिठो रचना गर्नुहुन्छ। उहाँको रचना अबको क्रममा। आफ्नै पौरखले धनार्जन गरोस्, चाहे कमाओस् लुटी, चाहे होस् दरबार वा महल नै झुप्रो कटेरो कुटी, जस्तो बास बसी बिहान बटुवा जान्छन् सबेरै उठी, त्यस्तै मानिस जानु पर्दछ मरे खोलेर आफ्ना मुठी। चाहे भौतिक वस्तुबाट जति नै आफ्नो सजाओस् घर, राखोस् उपचार निम्ति जति नै नामी ठुला डाक्टर, होस् सुन्दर रूप देह पदवा सम्मान पाओस् जति, ढल्दा भौतिक देह छुट्दछ उसको सम्पत्ति वा सन्तति। चाहे लाख सशस्त्र व्यक्ति उसको रक्षा गरून् दैनिका, घेरा भित्र हुँदा सुरक्षित भए ठानो सुधा सैनिका। काँडे तार लगाउँदै जति ठुला पर्खाल लाओस् तर, चोला फिर्छ अवश्य देह विधिको लेखान्त फेरिन्छ र। नातेदार महाबली जतिसुकै सन्तानले घेरियोस्, मोती स्वर्ण हिरा जुहार तमुगा माणिक्यले बेरियोस्। राम्रो कर्म गरो सदैव जनको प्यारो बनोस् उतर, जन्मी मर्नु अवश्य पर्छ उसले मृत्युञ्जयीको छर। चाहे उच्च पदस्थ होस् जति ठुलो नेता तथा शासका, पारोस् कायल युद्धबाट उसले कब्जा गरोस् यो भवा। रित्तो हात गए मरेपछि यतै छोडेर खाता वही, जन्मी मर्दछ जीव आयु सकिए
खैको छ मृत्युञ्जय रित्तो हात गए मरेपछि यतै छाडेर खाता वही जन्मी मर्दछ जीवायु सकिए खैको छ मृत्युञ्जय जन्मी मर्दछ जीवायु सकिए खैको छ मृत्युञ्जय। हजुर अत्यन्तै सुन्दर सिर्जना हामीलाई प्रेषित गरिदिनु विश्वविद्यालय हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। कविवरप्रति हामीलाई यहाँ मिठा मिठा प्रतिक्रियाहरू पनि यहाँले प्रेषित गरिरहनु भएको छ, यहाँले हौसला दिइराख्नु भएको छ। यिनै हौसलाहरूको कारणले गर्दा हामी निरन्तर कार्यक्रममा अगाडि बढाउँदै आइरहेका छौँ र यो कार्यक्रमको आज हामी 11औं श्रृङ्खलासम्म पुग्न सफल भएका छौँ। सबै यहाँहरूको माया, यहाँहरूको प्रेरणा, यहाँहरूको सद्भाव, यहाँहरूको हौसलाबाट नै हामी कार्यक्रमलाई 11औं श्रृङ्खलासम्म निरन्तर हामी लानलाई सफल भएका छौँ। समल सुधा शाह आहा भन्नुभएको छ, त्यसै गरी नमन सम्पूर्णमा पनि भन्नुभएको छ र उहाँले एउटा गजल समेत प्रेषित गर्नुभएको छ र यो गजल वाचनका लागि म रचना सुवेदीलाई अनुरोध गर्छु। प्राय सबैले भन्ने गर्छन् माया संसार हो, प्राय सबैले भन्ने गर्छन् माया संसार हो, सप्रिय पो घरबाट बिग्रियो भने बेकार हो, सप्रिय पो घरबाट बिग्रियो भने बेकार हो। प्रेम घातले जब मनमुटु चस्काउन थाल्दछ, प्रेम घातले जब मनमुटु चस्काउन थाल्दछ, अश्रुधारा र एक्लोपन नै यसको उपचार हो। सप्रिय पो घरबार बिग्रियो भने बेकार हो। स्वार्थी मनले दिने चोखो प्रेम, स्वार्थी मनले दिने चोखो प्रेमको प्रतिक्रिया लाग्छ जिन्दगी भरको लागि झुठो उपहार हो। सप्रिय पो घरबाट बिग्रियो भने बेकार हो। दुई चार दिनको माया जालमा जोखिम मोलेर, दुई चार दिनको माया जालमा जोखिम मोलेर डुङ्गा बिना नै तर्न सकिने प्रेम कस्तो जङ्घार हो। सप्रिय पो घरबार बिग्रियो भने बेकार हो। देखा सिखी हामी असाध्यै मिठो सृजना पठाउनु भएको थियो। सुधा शाह आदरणीय कविवर सुधा शाह आदरणीय सर्जक हामी हार्दिक नमन गर्न चाहन्छौँ। केही प्राविधिक कारणले गर्दा हामी उहाँको रचनालाई पूर्ण रूपमा वाचन गर्न कोसिस गर्दैछौँ। धेरै मिठा प्रतिक्रियाहरू हाम्रो कार्यक्रममा आइरहेका छन्। उहाँको रचनाहरू त्यसै गरी हामी यो कार्यक्रममा निरन्तर राखिरहेका छौँ र यो यहाँ वाचन गर्दा उहाँले यो प्रतिक्रियामा कमेन्ट बक्समा पठाउनु भएको थियो। वाचन गर्दा अचानक यो प्राविधिक यहाँनिर त्रुटि भएको छ, यसका लागि हामी क्षमा याचना गर्दै सुधा शाहप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हामीलाई हौसला प्रेरणा दिइरहनु भएको छ। सुशील शर्माले कमेन्ट गर्नुभएको छ। त्यसै गरी सबै यहाँहरू जोडिनु भएको छ, यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ र यो कार्यक्रम तपाईँका सिर्जना
हामी ज्यानलाई पर्नु पिर पर्यो सुमन कत्री नमस्ते भन्नुभएको छ। ज्यानलाई पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। शरदचन्द्र ओझा मेतिनी राज कञ्चनपुर 3 हाल नेपालगञ्ज 14बाट हामीलाई निरन्तर हामीलाई यस्तै किसिमका कोसेलीहरू अत्यन्तै बेजोड कोसेलीहरू पठाउनुहुन्छ र उहाँका सृजनाहरू विशेष गरी प्राकृतिक एउटा प्रकृति र जीवन अथवा वास्तविकतासँग जोडिने गर्छन् र यो सृजना वाचनका लागि पनि म रचनालाई जोड्दै घर घर आथे भोट पनि पाथे बाचा वचन दिन्थे के गर्छु भन्थे हिजो बाटोमा भेट भाथ्यो यसपालि हात मैले जोडे चिन्ता पनि चिनेनन् पर्नु पिर पर्यो ज्यानलाई पर्नु पर्यो धुलो धुवा हटाउँछु भनेको माला भिरियाको लावा लस्कर भएको एकै सुरमा गएको पार्टीको टिकट पाएको भोज हतेर खाएको बोल्दा बोल्दा घाँटी थाक्यो अहिले नि कता गए कुन्नी रबिन काट्दैछन् भनी सुनेको रिबन काट्दैछन् भनी सुनेको टिभीमा अन्तर्वार्ता दिएको स्मार्ट सिटी बजारको महानगरलाई स्मार्ट सिटी बनाएको महानगरलाई हिले नगर बनाएको पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो। धन्यवाद। पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो व्यङ्ग्य शैलीमा शरद ओझा मेतिनीराजले पठाउनु भएको यो रचनाका लागि हार्दिक आभार। र यो कार्यक्रममा यहाँहरूले यस्तै किसिमका मिठा मिठा सृजनाहरूलाई यहाँहरूले सुन्दै आउनुभएको छ र हामी निरन्तर यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यो कार्यक्रमको हामी आज
अन्तमा रोएरै फर्कियो जिन्दगी हो परै आसमै तर्कियो जिन्दगी छैन त्रासैया तन्त्र नै तर्कियो काखमै स्नेहको आस नै बल्झियो छैन त्रासैया तन्त्र नै तर्कियो काखमै स्नेहको आस नै बल्झियो काखमै स्नेहको आस नै बल्झियो काखमै स्नेहको आस नै बल्झियो आस नै बल्झियो यो शीर्षकमा मैले आफूले प्रयास गरेको यो रचना यहाँमाझ पस्क्यो स्कुलबाट लखतरान घर पुग्दा भातका डल्ला पोल्देको पनि याद छ। मेरा हरेक गल्तीहरू सधैँ सहजै लुकाउँथ्यो। बाले खुर्सानीले धुवाँदा कोठाको चुक्कुल खोलेर भगाएको पनि याद छ। बाले खुर्सानीको धुवाँदा कोठाको चुक्कुल खोलेर भागेको पनि याद छ। दसैँमा मासुका धेरै परिकारहरू पकाउँथ्यो कोठीमा लुकाएको कबाबको कसौडी रित्याएको पनि एकदम याद छ। तिहारमा धेरै थरी रोटी धेरै दिन पुग्ने गरी बनाउँथ्यो। तिमीले दिएको नपुगी छप्कनीमा लगाएको ताला तोडेको नि याद छ। गुरस कहिल्यै छुटेन, दुध दही खान सधैँ दिन्थ्यो। घिउमा थियो बन्देज, तिमी नहुँदा घिउको हर्पे रित्याएको पनि याद छ। बाले छोडेर गएदेखि उज्यालोमा पनि डराउँछौ। त्यति हिम्मतीले तिमी अँध्यारोमा हिँड्न सिकाएको दुरुस्तै याद छ। त्यति हिम्मतीले तिमी अँध्यारोमा हिँड्न सिकाएको दुरुस्तै याद छ। धन्यवाद। बाले छोडेर गएदेखि उज्यालोमा पनि डराउँछौ। त्यति हिम्मतीले तिमी अँध्यारोमा हिँड्न सिकाएको दुरुस्तै याद छ। त्यति हिम्मतीले तिमी अँध्यारोमा हिँड्न सिकाएको दुरुस्तै याद छ। आमा म टाढा भए पनि तिमी मसँगै हुन्छौ। तिम्रा अनन्त वात्सल्य स्मृति पटलमा एकनासले सधैँ याद छ। कस्तो राम्रो सृजना, अत्यन्तै सुन्दर, अत्यन्तै मर्मस्पर्शी सृजनाका लागि किरण कार्की नेपालगञ्ज 4 प्रति हार्दिक आभार प्रकट गर्छौँ र विशेष धन्यवाद हेमन्तराज काफ्ले जसले जोडिदिनुभयो कार्यक्रमका लागि भनेर उहाँले जोडिदिनुभयो र हामी उहाँसँग मित्रता, उहाँसँग एउटा सामिप्यता गाँच्न पायौँ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अबलाई भने यस कार्यक्रमका सल्लाहकार, यस कार्यक्रमलाई मार्गदर्शन गर्ने आदरणीय उनै व्यक्तित्व हेमन्तराज काफ्लेले एउटा
बिल्कुल फरक कविता हाम्रो कार्यक्रममा सम्भवतः यो प्रथम पटक हामी यो संरचनाको कविता वाचन गर्न गइरहेका छौँ। यो प्रयास क्रिया प्रतिक्रिया दिनुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो हो कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको 11औं श्रृङ्खलामा अबको क्रममा भने हामी हेमन्त राज काफ्लेको इफ आई वेयर अ बटरफ्लाई ओके। If I were a butterfly, I flutter fragile wings, flew tenderly in lawn with mosaic as rings. In breeze up and down, sucks the nectar nourished, flowers blooms with glory, different color, just brown. Fluttering wings slowly, slowly to reach my destination. Fly high up and down, fly high up and down. You admire my beauty, some envy of my appearance. To fly with colors that attract, wings like the goddess applied. But oh, does it matter? The amazing design, I was made of flying high up and down with different mosaic color. Cleanse my thirst by sucking, rejoice with fragrance of flower. All I really wanted is to stay longer. But we can't be together, you see. We both die at the end of the day. But they will never understand how I struggle to chase with life. Living life is itself struggle. If I were a butterfly, I fly here and there with nature. Fly high up and down, rejoice the nectar up and down, rejoice the nectar up and down. Hemant season. Thank you. हेमन्त राज काफ्ले जसले अङ्ग्रेजीमा पनि कविता लेख्नुहुन्छ र अत्यन्तै प्रकृतिलाई माया गर्नुहुन्छ, हरियाली संरक्षणको एक अभियन्ता, हरित अभियन्ता मरिङ्गा बाबाको नामले पनि उहाँ चिनिनुहुन्छ। आदरणीय व्यक्तित्व हेमन्त राज काफ्लेप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको माध्यमबाट यो कार्यक्रममा यहाँ फेरि पनि जानकारी गराउँ। हामी यतिखेर कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको माध्यमबाट यहाँसँग निरन्तर जोडिरहेका छौँ। यो कार्यक्रमको हामी आज 11औं श्रृङ्खलामा तपाईँहरूसँग छौँ र हामी कार्यक्रममा विविध साहित्यिक रचनाहरू, साहित्यिक फुलहरू, साहित्यिक पुष्पहरू यहाँहरूलाई समर्पण गर्ने गर्दछौँ र यो समर्पण गर्ने क्रममा अबको क्रममा पनि हामी आदरणीय व्यक्तित्व, आदरणीय सम्माननीय व्यक्तित्व किरण आचार्यज्यूको एउटा रचना हामी प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूले हामीलाई कमेन्ट बक्समा केही प्रेषित गर्नुभयो भने कसरी हामी वाचन गर्छौँ। सुमन खत्री त्यसै गरी यहाँलाई पनि नमस्कार गर्न चाहन्छौँ र हामी करिब करिब अब आजको यो कार्यक्रमको अन्तिम सिर्जना तर्फ लाग्न चाहन्छौँ। किरण आचार्य प्रमाण पत्र र नागरिकतामा बाबुको नाम जरुरी हुन्छ। आमा दोस्री ल्यायो भने बाबु स्वतः तेस्रो बन्छ। सम्झी ल्याउँदा उदेक लाग्छ, यो पुरुष कति विचित्रको हुन्छ। बलात्कार कति हत्या गर्छ, सहानुभूतिको
हामी यसै गरी निरन्तर यहाँहरूसँग हामी जोडिने गर्छौँ। कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको माध्यमबाट यहाँहरूसँग हामी निरन्तर आउने गर्छौँ हरेक शनिबार। र आज भने हामी केही छिटो आएका थियौँ भनौँ। 6 बजेबाट आज हामी यहाँहरूसँग जोडिएका हौँ र अघि केही प्राविधिक कारणले गर्दा अपुरो रहेको समल सुधा शाहको गजल अबको क्रममा हामी वाचन गर्न चाहन्छौँ। फेरि पनि वाचन गर्ने जमर्को हामी गर्दैछौँ। म यसलाई प्रयास गर्दैछु। प्राय सबैले भन्ने गर्छन् माया संसार हो, सप्रिए पो घरबार बिग्रियो भने बेकार हो। प्रेम घातले जब मनमुटु चस्काउन थाल्दछ, अश्रु धारा र एक्लोपन नै यसको उपचार हो। स्वार्थी मनले दिइनी चोखो प्रेमको प्रतिक्रिया लाग्छ जीवनभरको लागि झुटो उपहार हो। सप्रिए पो घरबार बिग्रियो भने बेकार हो। 2-4 दिनको माया जालमा जोखिम मोलेर डुङ्गा बिना तर्न सकिने प्रेम कस्तो जङ्घार हो। सप्रिए पो घरबार बिग्रियो भने बेकार हो। देखा सिकी र क्षणिक स्वार्थपूर्तिको लागि धन सम्पत्तिसँग गरिने प्रेम पनि त व्यापार हो। सप्रिए पो घरबार बिग्रियो भने बेकार हो। यो सुन्दर सृजनाका लागि समल सुधा शाहज्यूप्रति आभार प्रकट गर्न चाहन्छौँ। हामीसँग अहिलेको यो कार्यक्रममा जोडिनु भयो, धेरै आभार प्रकट गर्न चाहन्छौँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू निरन्तर अहिलेसम्म यहाँहरूले महत्त्वपूर्ण मार्गदर्शन प्रदान गर्नुभयो। सम्पूर्ण आदरणीय कविवरहरू र यो कार्यक्रमलाई माया गरिदिनुहुने तपाईँ सबैमा हार्दिक सम्मान गर्दै हामी कार्यक्रमबाट छुट्टिन चाहन्छौँ। फेरि पनि अर्को शनिबार 7 बजे यहाँहरूमाझ 12औं श्रृङ्खलाका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि यहाँहरूको दिन, यहाँहरूको समय शुभ रहोस्। जय सर्जक, जय सृजना। धन्यवाद।